दुई पल्ट हो मेरो भारत भ्रमण र मोदीजीको अहिलेको भ्रमण। एक शब्द कसैले नेपालको हित विपरीत प्रधानमन्त्रीले बोलेको वा लेखेको एग्रिमेन्ट प्रवचन वक्तव्य मन्तव्य एक शब्द कसैले निकालोस् चुनौती दिन चाहन्छु। काङ्ग्रेसका केही अलिक नयाँ नयाँ भनेका युवाका भएका नेताहरू हरान के भन्न थालेको अलिकति तिनीहरू तर्क तथ्यमा अगाडि बढ्लान् कि भन्ने थालेको विरोधी मानसिकताले मात्रै ग्रस्त दिमागमा विरोध मात्रै गर्छ विरोधबाट क्रिएसन हुँदैन सिर्जना हुँदैन। उहाँहरूको बोलाइ म सुन्दैछु। घोडामा मन परोला मैले गरेर हजुर मैले संविधान संशोधन गर्न सकिनँ यसपल्ट हजुर अर्कापल्ट गर्छु माफा भनेर मैले नेपालका हितका सम्बन्धमा दृढताका साथ सम्पूर्ण कुराहरू राखेको छु। कुनै संयुक्त वक्तव्य दिल्लीमा जारी गरिएको होस् या अहिले संयुक्त वक्तव्यमा कहीँ आन्तरिक मामलामा कतै हात हाल्न दिएको छ? हामीले भारतलाई नेपालको सार्वभौम सत्ता स्वाधीनता अखण्डतालाई सम्मान गर्छौँ भनेर तर हामी भारतका प्रधानमन्त्रीले यसरी बोल्नु भएन यस्तो